हामी नेपालमा संसदीय व्यवस्थालाई पुनर्स्थापित गर्ने कुराहरुमा केही समय अगाडि मात्रै सफल भएका छौं। यहाँलाई थाहै छ 72 सालमा हामीले बनाएको संविधानले अहिलेको संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीलाई दिइसकेपछि तीन तहका सरकार हामीले सञ्चालन गरेर पहिलो अवधि मात्रै गुजारिसकेका छौँ र दोस्रो निर्वाचन पछाडि हामी सुरुवातमा छौँ। यस्तो बेलामा हामीप्रति संसारले हेरिरहेको छ, खास गरी नेपाली जनताले ठुलो आकाङ्क्षाका साथ हेरिरहेका छन्। यो हेर्ने सन्दर्भमा संसदीय प्रणालीलाई तीन तहका सरकार अथवा संघीय संघात्मक शासन प्रणालीलाई हाम्रो देशको परिप्रेक्ष्यमा कसरी लानुपर्छ, विश्वमा निरङ्कुश शासन प्रणालीलाई अन्त्य गरेर प्रजातान्त्रिक प्रणाली अप्नाइसकेपछि पनि उनीहरूका लामो इतिहाससँग धेरै अनुभव सिद्ध भएर आएका केही परम्पराहरू छन्, केही मूल्य र मान्यताहरू छन् र त्यसलाई उनीहरूले क्रमशः विकास गर्दै आफ्नो परिवेशमा लगिरहेका छन्। नेपालमा हामी धेरै पछाडि आएर यो परिपाटीलाई स्थापना गर्न पुगेका छौँ र अहिले इतिहासले तपाईँ हामीलाई सर्वोच्च विधायक संस्थाको नेतृत्व गर्ने ठाउँमा पुर्याएको छ। यसको माध्यमबाट हामी यो संघात्मक व्यवस्थालाई जनताको हितमा कुन हदसम्म प्रयोग गर्न सक्छौँ, त्यसको लागि चाहिने कानुनहरू बनाउने काम, कुन कुन कुराहरू कानुन बनाउनु पर्नेछ, त्यसमा हामी कति सफल हुन सक्छौँ। सबैभन्दा महत्त्वपूर्ण परिवर्तन पछिको राजनीतिक उपलब्धि त भयो तर आम नागरिकले सुशासनको महसुस गर्न पाए कि पाएन, मैले बोलेको सुशासन दिएको छु भनेर भएन, सुशासनको अनुभूति गर्नेले गर्न पाए कि पाएन। मुख्य कुरा त्यो आर्थिक विकास के भइराखेका छ, पूर्वाधारका विकासहरू विकास निर्माण र त्यसलाई प्रगतिपथमा लाने कुरामा हाम्रा गतिविधिहरू केन्द्रित छन् कि छैनन्, हामी त्यताप्रति चिन्तित छौँ कि छैनौँ, अर्कै पनि हो त्यो कुराले यसको लोकप्रियता बढाउने र बताउने गर्छ। स्वाभाविक हो, संविधान बनेदेखिबाट सङ्घीयता चाहिँदैन एउटा पक्ष, त्यो राजनीतिक विचारको हिसाबले आस्थाले भनिरहने, अब चाहिँदैन भनेर भनिरहने एउटा कुरा हो, चाहिन्छ भन्ने व्यवहारबाट चाहिँदैन भन्ने सङ्ख्या घटाउँदै लाने, बोलेर घटाउने भन्दा व्यवहारले घटाउने। अब यो बोल्नु व्यर्थ छ किनकि यति मन पराइराखेका छौँ, सङ्घीयता मन पराएका छौँ, गणतन्त्र मन पराएका छन्, धर्मनिरपेक्षता मन पराएका छन्, अब म बोलेर केही हुन्न भन्ने कुरा हाम्रा गतिविधिले त्यसका पक्षधरहरूका गर्ने व्यवहारबाट नै त्यो कुरालाई प्रमाणित गरेर विरोधलाई निस्तेज पार्ने हो, धेरै बोलेर होइन गरेर, यस कारण त्यो अभियानमा हामी लाग्नुपर्ने हुन्छ। हो यहीँनिर मैले एउटै मात्र कुरा, अब म छैन हामीलाई पनि बोल्ने समय अहिलेलाई छोटो छ, म एउटा कुरा मात्र यसमा जोड्न चाहन्छु कि आजको दिनमा संसदलाई प्रभावकारिता बनाउने कुरा, त्यो कुरा चाहे प्रदेशको होस् चाहे संसद प्रभावकारी हुने कुरामा यसमा दुई तिनवटा पक्षले काम गर्छ। पहिलो कुरा, सभा सञ्चालन गर्नेले त्यो निष्पक्षताका साथ सुसञ्चालन गर्न पर्यो, तपाईँ हाम्रा भूमिका त्यहाँ प्रभावकारी हुन पर्यो, खास गरी निष्पक्ष हुन पर्यो, विधि सम्बद्ध हुनु पर्यो र अन्तर्राष्ट्रिय मूल्य मान्यतासँग जोडिएको हुनु पर्यो, यति कुरा हाम्रा हुनु पर्यो, अरू सबै हामी थ्याक्छौँ भन्ने कुरा होइन। त्यसपछि हामीलाई यो ठाउँमा निर्वाचित गर्ने हाम्रा माननीय सदस्यहरू, उहाँहरू कति सृजनात्मक हुन सक्नुहुन्छ, कति बेसी जनताका आवाजहरूलाई सदनमा बोल्न सक्नुहुन्छ, विधेयकमाथि कति गहिरो अध्ययन गरेर विधेयकलाई परिणाममुखी त्यो जनमुखी र दुर्गामी प्रभावकारी बनाउ प्रभाव पार्ने खालको बनाउन सक्नुहुन्छ, कति मेहनत गर्नुहुन्छ। आज देशैभरि विधायकको रूपमा भन्दा पनि विकासे नेताको रूपमा मात्र बुझ्ने कुरा भएको छ विधायकहरूलाई, विधि निर्माणमा गहिराईका साथ जाने भन्दा विकास निर्माणमा नै जोड दिने भएको छ, त्यो पनि एउटा पाप र विकास निर्माण चटक्कै जनप्रतिले भुल्ने भन्ने कुरा सांसदहरूले सदस्यले भुल्ने भन्ने कुरा होइन, तर त्यो मात्रै हो कि त्योभन्दा महत्त्वपूर्ण कुराहरूलाई छोडेर सदन छोडेर जिल्लातिर जानुपर्ने, जिल्लामा केही भयो त्यहाँ गएन भने त भोलि भोट पाइँदैन भने आज सदनमा कति बसेर कति मेहनत गरेँ भनेर भोट पर्ने स्थिति नै छैन, भन्नुपर्ने थियो मैले पठाएको
प्रतिनिधि सदनमा कति बस्नु भएको छ, विधेयकमा कति छलफल गर्नु भएको छ, त्यहाँ कति बोल्नु भयो, त्यो कुरालाई आधार बनाउनुभयो, मका आउनुभयो कि आउनु भएन, नमस्कार गर्नुभयो गर्नु भएन, गाउँमा कति आउनुभयो त्यता मात्रै हेर्छ।